नमस्कार, तपाईं यति बेला टप हेल्थ इन्फो युट्युब च्यानल हेर्नु भएको छ। हामी विशेष रूपमा चाहिँ स्वास्थ्य शिक्षा विशेष रूपमा लोकसेवा आयोगमा सोधिने प्रश्नहरूको सङ्गालो लिएर तपाईको माझमा आउने गर्छौं। आज हामी प्रदेश लोकसेवा आयोग बागमती प्रदेश स्वास्थ्य सेवा चौथो तह अयब पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षा तपाईको माझमा चाहिँ विशेष रूपमा लिएर आएका छौं। यो विशेष रूपमा तपाईलाई केही महत्त्वपूर्ण हेल्प पनि हुनेछ। हाम्रो टप हेल्थ इन्फो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक पनि गरिदिनु होला, किनकि हामीबाट आउने सम्पूर्ण भिडियोहरू तपाईलाई नोटिफिकेसन हुनेछ। र हामी सर्वप्रथम सुरु गर्न चाहन्छौं। विशेषतः 1 नम्बरमा रहेको छ, बच्चा जन्मने बेलाको तौल कति भन्दा बढी भएमा लार्ज बेबी माइक्रोसोमिया भनिन्छ। यसको अप्सन रहेको छ 2.5 केजी, 3.0 केजी, 4.0 केजी, 4.5 केजी। यसको करेक्ट एन्सर हो 4.0 केजी। यसैगरी नम्बर 2 मा रहेको छ, तलमध्ये के को कारणले हाइपरभेन्टिलेसन हुन सक्छ। यसको अप्सनहरु रहेको छ रेस्पिरेटरी एल्कलोसिस, रेस्पिरेटरी एसिडोसिस, मेटाबोलिक एसिडोसिस, मेटाबोलिक एसिडोसिस। यसको करेक्ट एन्सर हो रेस्पिरेटरी एल्कलोसिस। यसको तपाईले करेक्ट एन्सर हो। पक्कै पनि तपाई अब हामी 3 नम्बरमा जान्छौं। 3 नम्बरमा रहेको छ, डोन्ट मेक अ नोज, द बेबी इज स्लिपिङ। यसको अप्सन रहेको छ ब्रेभ, वाउ, हुस, वाट। यसको करेक्ट एन्सर हो अप्सन सी रहेको छ हुस। यसैगरी नम्बर 4 मा रहेको छ, तलमध्ये कुन रोगको इराडिकेसन सम्भव छैन। पोलियो, मिजल्स, टिबी, ड्राकुनोलोसिस। यसको करेक्ट एन्सर हो टिबी, ट्युबरकुलोसिस। यसैगरी नम्बर 5 मा रहेको छ, तलमध्ये कस्तोलाई आइसोलेसन गरिन्छ। यसको अप्सन रहेको छ डिजिज्ड पर्सन, टर्मिनली एक्सपोज्ड पर्सन, एक्सपोज्ड पर्सन, अल। यसको करेक्ट एन्सर हो अप्सन ए डिजिज्ड पर्सन। यसैगरी नम्बर 6 मा रहेको छ, सोसियो इकोनोमिक इन्डिकेटर कुन होइन। यसको अप्सन रहेको छ लाइफ एक्सपेक्टेन्सी एज बर्थ, हाउसिङ, लिटरेसी रेट। यसको करेक्ट एन्सर रहेको छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ, लाइफ एक्सपेक्टेन्सी एट बर्थ। तपाईले यो पनि आफ्नो माइन्डमा सेभ गर्नुहोला। यसैगरी नम्बर 7 मा रहेको छ, यदि कुनै महिला आफ्नो बेबीलाई प्रतिदिन 6 पटक र जम्मा 1 घण्टा दूध चुसाउँछिन् भने त्यस्तो महिलालाई कति दिनसम्म परिवार नियोजनको साधन जरुरी छैन। यसको करेक्ट एन्सर हो अप्सन ए मा रहेको छ 4 विक्स, अप्सन बी मा रहेको छ 10 विक्स, अप्सन सी मा रहेको छ 20 विक्स, अप्सन डी मा रहेको छ 32 विक्स। यसको करेक्ट एन्सर हो 10 हप्तामा। यसैगरी नम्बर 8 मा रहेको छ, करेक्ट स्टेप अफ फर्स्ट एड इज। यसमा रहेको छ अप्सन ए मा रहेको छ एसेसमेन्ट, डिसाइड, गिभ, रिफर। बी मा रहेको छ डिसाइड, गिभ, एसेसमेन्ट, रिफर। सी मा रहेको छ डिसाइड, एसेसमेन्ट, गिभ, रिफर। डी मा रहेको छ एसेसमेन्ट, गिभ, डिसाइड, रिफर। यसको करेक्ट एन्सर हो एसेसमेन्ट, डिसाइड, गिभ, रिफर। ए को अप्सन रहेको छ। यसको नम्बर 9 मा रहेको छ, सामान्यतया कति समयसम्म हात धुनुपर्छ। 10 सेकेन्ड, 15 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड। यसको करेक्ट एन्सर अप्सन सी 30 सेकेन्ड। यसको नम्बर 10 मा रहेको छ, आर्थिक वर्ष 2075-76 को एनुअल रिपोर्ट अनुसार कुन प्रदेशमा कुन पूर्ण खोप लगाएको बच्चा थोरै छ। बागमती, गण्डकी, कर्णाली प्रदेश। नम्बर 2। यसको करेक्ट एन्सर अप्सन हे बागमती प्रदेश। नम्बर 11 मा रहेको छ, ग्लोबल वार्मिङ गराउने मुख्य ग्यास कुन हो। ग्लोबल वार्मिङ गराउने मुख्य ग्यास कुन हो। अप्सन ए मा कार्बन डाइअक्साइड, अप्सन बी मा कार्बन मोनोक्साइड, अप्सन सी मा नाइट्रोजन अक्साइड, अप्सन डी मा सल्फर डाइअक्साइड। यसको करेक्ट एन्सर हो कार्बन डाइअक्साइड। यसको नम्बर 12 मा रहेको छ, गर्भवती आमाबाट बच्चामा एचआईभी सर्ने सम्भावना कति % हुन्छ। ए मा रहेको छ 5 देखि 10%, बी मा 10 देखि 15%, सी मा 15 देखि 35%, डी मा 40 देखि 45%। यसको करेक्ट एन्सर हो अप्सन सी 15 देखि 35%। यसैगरी 13 नम्बरमा रहेको छ, ब्लड टेस्टिस बैरियर बीटीबी इज फर्मड बाई एस्ट्रोसाइट सेल, सेरोटोनिक सेल, स्टेप सेल, नन अफ द एबव। यसको अप्सन रहेको छ अप्सन बी सेरोटोनिक सेल, सेरोटोनिक सेल। यसैगरी नम्बर 14 मा रहेको छ, हेजल्स कर्पुस्केल्स आर फाउन्ड इन। अप्सन ए ब्रेन, अप्सन बी थाइमस ग्ल्यान्ड, अप्सन सी थाइरोइड ग्ल्यान्ड, अप्सन डी एड्रिनल ग्ल्यान्ड। यसको करेक्ट एन्सर हो थाइमस ग्ल्यान्ड। नम्बर 15 मा रहेको छ, सेकेन्डरी एट्याक रेट एसएआर को बारेमा तलका मध्ये कुन चाहिँ उपयुक्त छैन। स्मल पक्स 40%, मिजल्स 80%, मम्स 86%,
whooping cough and chicken pox 95%. यसको करेक्ट आन्सर हो डी को whooping cough and chicken pox is 95%. नम्बर 16 मा रहेको छ a person who acquires the microorganism from another carrier is called. यसमा अप्सन ए रहेको छ कोनाभेलिसेन्ट कैरियर, हेल्दी कैरियर, स्यूडो कैरियर, पैराडोक्सियल कैरियर. यसको करेक्ट आन्सर हो पैराडोक्सियल कैरियर. नंबर 17 में रहेको छ इसेन्शियल मेडिसिन आर दोज मेडिसिन. ऑप्शन ए में दैट आर नीडेड टू ट्रीट इमर्जेंसी कंडीशन, बी में दैट आर नीडेड टू ट्रीट सीरियस डिजीज, नंबर सी में रहेको छ दैट सैटिस्फाई द प्रायोरिटी हेल्थ आर नीड्स ऑफ द पॉपुलेशन, ऑप्शन डी में रहेको छ दैट आर इंट्रोड्यूस्ड रिसेंटली इन द मार्केट. इसको करेक्ट आंसर हो ऑप्शन सी को दैट सैटिस्फाई द प्रायोरिटी हेल्थ केयर नीड्स ऑफ द पॉपुलेशन. नंबर 18 में रहेको छ द बायोअवेलेबिलिटी अफ द ड्रग्स डिपेंड्स अपन फर्स्ट पास मेटाबोलिज्म, सेकेंड पास मेटाबोलिज्म, वोल्यूम अफ डिस्ट्रीब्यूशन, इरेक्शन. इसको ऑप्शन ए रहेको छ आंसर फर्स्ट पास मेटाबोलिज्म. ऑप्शन यसैगरी 19 नंबर में रहेको छ फार्माकोडायनामिक्स इन्क्लुड्स ऑप्शन ए में रहेको छ ड्रग्स एलिमिनेशन, ऑप्शन बी में ड्रग्स इरिक्रेशन, यसै गरी रहेको छ ऑप्शन सी में रहेको छ ड्रग एवर्सन, ऑप्शन ड्रग एब्जर्प्शन, ऑप्शन डी में रहेको छ मेकानिज्म अफ एक्शन. इसको करेक्ट आंसर हो ऑप्शन डी मेकानिज्म अफ एक्शन. अनि स्क्रिन नंबर 20 में रहेको छ माइक्रोबैक्टेरियम लेप्रा इज ऑल्सो नोन एज गोल्डन बेसिली, कोस बेसिलस, मैजिकल बेसिली, हैंसन बेसिली. इसको करेक्ट आंसर हो ऑप्शन डी. स्क्रिन नंबर 21 में रहेको छ ड्यूरिंग द विंडोन पीरियड ऑफ पेशेंट विथ एड्स बेस्ड डायग्नोस्टिक टेस्ट इज ELISA, वेस्टर्न ब्लड रैपिड टेस्ट, RT-PCR टेस्ट. इसको करेक्ट आंसर हो RT-PCR टेस्ट. स्क्रिन नंबर 22 में रहेको छ फादर अफ मोडर्न माइक्रोबायोलॉजी इज लुइस पास्चर, एडवर्ड जेनियर, रोबर्ट कोच, जोसेफ लिस्टर. इसको करेक्ट आंसर हो लुइस पास्चर. नंबर 23 में रहेको छ when the patient is acquiring infection from another patient is known as cross infection, latrogenic infection, opportunistic infection, nosocomial infection. इसको करेक्ट आंसर हो क्रॉस इन्फेक्शन. नंबर 24 में रहेको छ द valve that is responsible for preventing backflow of blood from the left ventricle to the left atrium is known as the ड्रेडट रहेको छ पल्मोनरी भाल्भ, एट्रिक भाल्भ, ट्राइस्कुपिड भाल्भ, इसको माइट्रल बिस्कुपिड भाल्भ. इसको ऑप्शन हो करेक्ट आंसर हो डी में रहेको छ. नंबर 25 में रहेको छ मिस्ड एबोर्सन इज आल्सो नोन एज कंप्लीट एबोर्सन, इनएविटेबल एबोर्सन, साइलेंट मिसकैरेज, सेप्टिक एबोर्सन. इसको करेक्ट आंसर हो साइलेंट मिसकैरेज. नंबर 26 में रहेको छ इन द सेकेंड स्टेज ऑफ लेबर which of the following injection is given to improve uterine contraction. इसको रहेको छ प्रोस्टाग्लैंडिन, ऑक्सीटोसिन, फेनेरिगेन. इसको करेक्ट आंसर ऑप्शन बी ऑक्सीटोसिन. इसके नंबर 27 में रहेको छ व्हाट इज द नॉर्मल कलर अफ amniotic fluid when the back water ruptures. इसको करेक्ट आंसर हो ऑप्शन ए is like water. नंबर 28 में रहेको छ स्क्वीज टेक्निक इज यूज्ड फॉर इम्पोर्टेंस, प्रीमैच्योर इजाकुलेशन, इनफर्टिलिटी, सिजोफ्रेनिया. इसको करेक्ट आंसर हो प्रीमैच्योर इजाकुलेशन. नंबर 29 में रहेको छ द ड्रग एडमिनिस्ट्रेड ड्यूरिंग एक्यूट एनाफाइलेटिक रिएक्शन इज एड्रेनालिन, एमोनोफिलाइन, एट्रोपिन, फुरसामाइड. इसको करेक्ट आंसर हो एड्रेनालिन. नंबर 30 में रहेको छ व्हिच अफ द फ्लोइंग ड्रग्स मे कॉज ग्रे बेबी सिंड्रोम. इसको करेक्ट आंसर हो क्लोरामाफेनिकोल. ऑप्शन ए हो इसको करेक्ट आंसर. नंबर 31 में रहेको छ व्हिच अफ द फ्लोइंग ड्रग इज एन एग्जांपल ऑफ प्रोटोन पंप इनहिबिटर. इसको करेक्ट आंसर हो पैंटोप्राजोल. इसको करेक्ट आंसर हो पैंटोप्राजोल. नंबर 32 में रहेको छ इंक्रीज सुसाइडल टेंडेंसी इज एसोसिएटेड विथ लो लेवल्स ऑफ द सेरोटोनिन, हाई लेवल्स ऑफ द सेरोटोनिन, लो लेवल्स ऑफ द डोपामाइन, हाई लेवल ऑफ डोपामाइन. इसको करेक्ट आंसर हो लो लेवल्स ऑफ सेरोटोनिन. इसके नंबर 33 में रहेको छ कंजम्पशन अफ व्हिच अफ द फ्लोइंग ड्रग्स बाय अ मदर ड्यूरिंग प्रेग्नेंसी मे कॉज फोकोमेलिया टू द फिटस. इसको करेक्ट आंसर हो
थालिडोमाइड। नम्बर 34 मा रहेको छ द ड्रग युज्ड फर प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ नोजिया एन्ड भोमिटिङ इज नोन एज एन्टिटुसिबिस। यसै गरी रहेको छ अप्सन बी मा रहेको छ एन्टिबायोटिक, एन्टिमेटिक्स, एन्टिपाइरेटिक्स। यसको करेक्ट एन्सर हो एन्टिमाइटिक्स। नम्बर 35 मा रहेको छ भिटामिन्स विच हेल्प इन आउन्ड हिलिङ इज भिटामिन ए, भिटामिन सी, भिटामिन ई, भिटामिन ए। यसको करेक्ट एन्सर हो भिटामिन सी। नम्बर 36 मा रहेको छ इफ हाइएस्ट टेम्परेचर इज रेकर्डेड इन द मर्निङ एन्ड लोएस्ट टेम्परेचर इन द इभिनिङ द काइन्ड अफ फिभर इज नोन एज इन्भर्स फिभर, लिसिस, क्रिसिस, रिपिटेन्ट फिभर। यसको अप्सन ए करेक्ट एन्सर हो इन्भर्स फिभर। नम्बर 37 मा रहेको छ मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ ह्यान्ड वासिङ इज टाइम अफ सोप, सर्फेस टेन्सन, फ्रिक्सन। यसको करेक्ट एन्सर अप्सन डी फ्रिक्सन। नम्बर 38 मा रहेको छ द साइज अफ इन्ट्राभेनियस क्यानुला युज्ड फर न्यूनेट्स इज 18 गज, 20 गज, 22 गज, 24 गज। यसको करेक्ट एन्सर हो 24 गजको। नम्बर 39 मा रहेको छ व्हिच अफ द फ्लोइङ इज युज्ड टु एक्सेस द लेभल अफ कन्सियसनेस। यसको एपिजिआरई स्कोर, ब्राडन स्केल, ग्लाकोमा स्केल, स्नेल्स चार्ट। यसको ग्लास्कोमा स्केल। नम्बर 40 मा रहेको छ इन्फ्लामेसन अफ द टङ इज नोन एज जिन्जिभाइटिस, ग्लोसाइटिस, पेरोटाइटिस, स्टोमाटाइटिस। यसको करेक्ट एन्सर अप्सन बी रहेको छ। यसै गरी ब्लिस्टर्स आर मेनली सिन इन 1 डिग्री बर्न, 2 डिग्री बर्न, 3 डिग्री बर्न, 4 डिग्री बर्न। यसको करेक्ट एन्सर हो 2 डिग्री बर्न। यसै गरी डायग्नोस्टिक अफ रेबिज इज रहेको छ यसको डायग्नोस्टिक अफ रेबिज इज अप्सन बी रहेको छ करेक्ट एन्सर नगरी बोडिस। यसको नम्बर 43 मा रहेको छ द फर्स्ट इन्डिकेटर अफ फर पिइएम। यसै गरी अन्डर वेट फर एज। अप्सन ए हो यसको करेक्ट एन्सर अन्डर वेट फर एज। यसै गरी द भ्याक्सिन एडमिनिस्ट्रेट एन्ड इन्ट्रानेजल स्प्रे इज रुबेला, पोलियोमाइलाइटिस, मिजल्स, इन्फ्लुएन्जा। यसको करेक्ट एन्सर अप्सन डी इन्फ्लुएन्जा। नम्बर 45 मा रहेको छ सनसेट आई इज अ टाइपिकल फिचर अफ एन्सेफलाइटिस, हाइड्रोसेफलाइसिस, कन्जेनिटल हार्ट डिजिज, मेनिन्जाइटिस। यसको करेक्ट एन्सर हो हाइड्रोसेफलाइसिस। नम्बर 46 मा रहेको छ लेक्चर स्वास्थ्य शिक्षा शिक्षणको कस्तो विधि हो। यसको यसको सोरेटिक मेथड, डिडेक्टिक मेथड, नन भर्बल कम्युनिकेसन। यसको करेक्ट एन्सर हो अप्सन बी रहेको छ। यसै गरी नम्बर 47 मा रहेको छ कविले कविता लेखे यो वाक्यको स्त्रीलिङ्ग रूप कुन ठीक हो। यसको छ कविले कविता लेखिन्, कवयत्रीले कविता लेखिन्, कवयत्रीले कविता लेख्नुभयो, कवयत्रीले कविता लेखे। यसको करेक्ट एन्सर हो कवयत्रीले कविता लेखिन्। नम्बर 48 मा रहेको छ सामान्य वर्तमान कालको वाक्य कुन हो। राम पाठ पढ्नेछ, ऊ खेल खेल्थ्यो, हरि झोला बोक्छ, हामीले पाठ पढ्यौँ। यसको करेक्ट एन्सर हो हामीले पाठ पढ्यौँ। अनि 49 मा रहेको छ महानगरपालिकाको स्वास्थ्य शाखामा कतिवटा स्वास्थ्यका कर्मचारीहरूको दरबन्दी हुन्छ। यसको एन्सर हो 1। यसको अप्सन रहेको छ 2 जना, 3 जना, 4 जना, 5 जना। यसको करेक्ट एन्सर हो 4 जना। अन्तिम नम्बरमा रहेको छ 50 नम्बरमा ही पोस्टपोन्ड द म्यानर। यसको करेक्ट एन्सर हो मिटिङ। ही पोस्टपोन्ड मिटिङ द म्यानर। ओके, थ्याङ्क यू। यो विशेष त हामीले आज तपाईको माझमा प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले लिने स्वास्थ्य सेवा 4 तह अवयव पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षाको विशेष रूपमा यो सेट नमुना पत्र तपाईको माझमा प्रस्तुत गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र तपाईलाई कस्तो भिडियो ल्याउनु पर्छ कमेन्ट गर्नुहोला र केही कमजोरी भएमा माफी दिनुहोला। हाम्रो टप हेल्थ इन्फो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजलाई भने यो भिडियोबाट छुट्टिन्छौं। नमस्कार।